कोरोना महामारीका कारण ठप्प रहेको पर्यटकीय गतिविधि पछिल्लो समय चलायमान बनेको छ। देशका अन्य पर्यटकीय गन्तव्यसँगै पाल्पाको रानी महलमा समेत अहिले पर्यटकको आगमन बढेको छ। करिब दुई वर्षसम्म सुनसान रहेको रानी महलमा यतिखेर आन्तरिक तथा बाहिर पर्यटकको चहलपहलले रौनक छाएको छ। एक रिपोर्ट। कुनै समय आन्तरिक र बाह्य पर्यटकको आगमनले भरिभराउ हुने पाल्पाको रानी महल पछिल्लो दुई वर्ष भने सुनसान रह्यो। कोरोना महामारीका कारण सुनसान बनेको रानी महलमा पछिल्लो समय भने पर्यटकको आगमन ह्वात्तै बढेको छ। पाल्पाको सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा काली गण्डकीको तीरमा रहेको भिरालो चट्टानमा अवस्थित रानी महल भारतको कलकत्तामा रहेका बेलायती इन्जिनियरहरूको डिजाइनबाट निर्माण गरिएको हो। दरबारमा 24 वटा कोठा रहेका छन्। दरबारको एकातर्फको बुर्जाको जग काली गण्डकी नदीमै रहेको छ। 5 रोपनी 15 आना 2 दाम क्षेत्रफलमा फैलिएको दरबारभित्र पोखरी, मन्दिर, बगैँचा, शीतलपाटी, घोडा बाँध्ने तबला, भक्तिनीहरू बस्ने स्थल आदि रहेका छन्। अहिले दैनिक रानी महलमा 200-300 आन्तरिक तथा बाह्य पर्यटकहरू रानी महल घुम्न आउने गरेका छन्। छुट्टीको दिन पिकनिक खानेसहित घुम्न आउनेको संख्या 600 जनाभन्दा बढी हुने गरेको छ। रानी महललाई नेपालको ताजमहल भनेर समेत चिनिन्छ। प्राकृतिक रूपमा सुन्दर रहे पनि यहाँ अन्य सुविधाको अभावमा पर्यटकहरूले हैरानी भने बेहोर्नु परेको गुनासो गर्छन्। रानी महल यो इतिहासको गर्वको ठाउँ, हेर्नको लायक ठाउँ हो। तैपनि यहाँ आउँदा यो जुन संरचना बनेर हामी टाढाबाट आएको आन्तरिक पर्यटकहरूको लागि अलि सुविधाको कम र राज्यले पनि सही समयमा सही टाइममा मर्मत सम्हार गर्नु पनि नगरेको। यसलाई चाहिँ नेपालको पनि ताजमहल भनेर भनिँदो रहेछ। यहाँ धेरै पर्यटकहरू पनि आउनुहुँदो रहेछ। अब यो रानी महललाई अझै पर्यटकहरूलाई बोलाउन व्यवस्थापन गर्नको लागि थोरै यो बाटोघाटोलाई पनि मिलाउनु भयो भने चाहिँ धेरै पर्यटकहरू आउने रहेछन्। सुन्दर र ऐतिहासिक रानी महल यति बेला संरक्षणको अभावमा जीर्ण समेत बनेको छ। त्यहाँका सामानहरू समेत चोरी हुन थालेकाले रानी महलको अस्तित्व सङ्कटमा पर्न थालेको भन्दै सरकारवाला चिन्ता व्यक्त गर्छन्। हाल भने तानसेन नगरपालिकाले रानी महलको जिम्मा लिएर त्यसको संरक्षण गर्न थालेको छ। तानसेन नगरपालिकाले अहिले रानी महल सरसफाइ, रानी महलभित्रको इन्टरनेट, खानेपानी, बिजुली, खड्ग शमशेर र तेजकुमारीको फोटोहरू राख्ने र केही पुराना सामग्रीहरू म्युजियम राख्ने तरिकाले रानी महलको अहिले चाहिँ त काम भइरहेको छ। यो कामले पर्यटकहरूको आगमन वृद्धि हुने र रानी महलको पहिचानलाई अझै व्यवस्थित गर्ने कुरामा नगरपालिका अपेक्षा गरेको छ। पाल्पा गौडाका तैनाथवाल प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्मत 1949 5 वर्ष लगाएर रानी महल निर्माण गरेका हुन्। सच्चा प्रेमको प्रतीक ठानिने रानी महल प्रेम जोडीहरूको प्रमुख गन्तव्य मानिँदै आएको छ। ऐतिहासिक महत्त्व बोकेको सो दरबार क्षेत्रलाई सुविधा सम्पन्न बनाउन सके पर्यटकको आगमनमा वृद्धि मात्र नभई स्थानीय स्तरमा रोजगारीसहित राम्रो आय आर्जनको बाटो खुल्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।